अहिले यो स्कुलहरु प्राय जसो बन्दै छन्। यो अवस्थामा धरान महानगरपालिकाको तयारी चाहिँ के छ सर? यसो सरहरूको आफ्नो तर्फबाट तयारी, स्थानीय तहलाई चाहिँ एउटा चाहिँ निर्देशिका पनि माथि एउटा जारी भइसकेको अवस्था छ, यो तयारी चाहिँ के छ? अब यहाँले भने जस्तो विद्यालय बन्दै छन् भन्ने कुरामा बन्दै हो वास्तवमा, तर अब पुरै पूर्ण रूपमा विद्यालय बन्द छन् भन्न सकिन्न। हामीले असार 1 गतेदेखि विद्यालयका शिक्षकहरूलाई विद्यालयमा उपस्थित भएर विद्यालयका शैक्षिक प्रशासनिक गतिविधिहरू अगाडि बढाउनु, वार्षिक शैक्षिक योजना बनाउनु, त्यहाँभित्र गएर आफ्ना बच्चाहरू कहाँ छन् के छन् होइन, पाठ्यपुस्तक वितरण गर्ने कुरा त हामीले जेठ उनीहरूले उहाँहरूले चाहिँ जेठमा पनि अलिअलि गर्नुभयो, असारदेखि त हामीले स्कुल लागेर पाठ्यपुस्तकै बाँड्नुहोस् भनेर भन्यो बाँड्नुभयो। त्यस कारणले स्कुल बन्दै छन् भनिरहँदाखेरि अब यो अहिले बिचमा हाम्रो फेरि साउनको कति 22 गतेदेखि हाम्रो धरानमा फेरि लकडाउन, यहाँ सङ्क्रमण बढ्दै गयो अनि फेरि लकडाउन भइसकेपछि चाहिँ विद्यालयहरू यो लगभग यो 1 महिना जति हाम्रो भाद्रको 18 जस्तो लाग्छ बन्दै भयो। त्यस पछाडि फेरि सरहरू स्कुलमा आउने क्रम, स्कुलमा आउने हाजिर गर्ने, अब त्यस्तै स्कुलका शैक्षिक गतिविधिहरूमा यसो छलफल गर्ने कुराहरू भइराखेको थियो। यसै सिलसिलामा नेपाल सरकार शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयबाट चाहिँ यो श्रावण यो भाद्र 19 गते चाहिँ यो अब विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका भनेर जारी गरियो। यो निर्देशिकाको आधारमा अब विद्यालयहरूमा अब पाठ्यक्रम पाठ्य पुस्तकमा आधारित भएर नै कक्षाहरू सञ्चालन गर्नुपर्ने, त्यहाँ विभिन्न विकल्पहरू छन्, सकिन्छ भने टेस्ट टु टेस्टबाट पनि गर्न सक्ने भन्ने त्यहाँ छ, तर अब त्यो स्वास्थ्य एउटा हेल्थ प्रोटोकललाई अपनाएर अहिलेको महामारीसँग जुझ्नका लागि यस्ता स्वास्थ्य सुरक्षाका उपायहरू अपनाएर फेस टु फेस विद्यालयमै बालबालिकाहरूलाई भेला गराएर पढाउन सकिन्छ भने पढाउनु पर्छ, तर होइन भने त्यो सबै कुरामा ठाउँमा सम्भव हुँदैन भने वैकल्पिक माध्यमबाट त्यहाँ विभिन्न विकल्पहरू सुझाइएको छ त्यो निर्देशिकामा, ती विकल्पहरू ले समेट्नेसँग त्यही विकल्पसँग र कतिपय कुरा लोकालिटीमा पनि डिपेन्ड गर्छ, त्यहाँको लोकल स्तर कस्तो छ, अरू विकल्प छन् भने ती पनि अपनाएर बालबालिकाहरूलाई चाहिँ औपचारिक रूपमै अब पठन पाठन गर्ने भन्ने खालको निर्देशन भइसकेपछि अब हामी पनि अब अहिले फेरि अब पहिलेको भन्दा अहिले सङ्क्रमणको रेट चाहिँ बढिरहेको अवस्था देखिन्छ, सङ्ख्या अहिलेको मिडियामा सारातिर यहाँ हाम्रोमा पनि अब धरानमा पनि लगभग 400 फेरि फेरिमा सङ्क्रमितहरू भइसकेको, त्यस कारणले अब सधैँ यसरी भाग्ने भन्दा अब केही गर्नुपर्छ भनेर कसरी चलाउन सकिन्छ भने सरकारवाला पक्षहरू यहाँका चाहिँ अब सरकारी विद्यालय सामुदायिक विद्यालयका शिक्षक प्रतिनिधि साथीहरू शिक्षक प्रति त्यो संस्थाका प्रतिनिधि साथीहरू संस्थागत विद्यालयका प्याप्सन एन प्याप्सन एसिसी त्यस्तै अब त्यो संस्थाको विद्यालयमा काम गर्ने शिक्षक साथीहरू सबैलाई राखेर अनि यहाँ धरान नगरका अलिकता लब्ध प्रतिष्ठित विद्वानहरू यहाँ कलेजका प्रोफेसरहरू सबैलाई राखेर नगरपालिकाले अब यसमा के गर्न सकिन्छ यस्तो बेलामा, अब यो कसैले वास्तवमा यसमा चाहिँ अभिभावकहरूको यसमा कस्तो छ हामी के गर्न सक्छौँ भनेर छलफल गरियो। छलफल गर्दाखेरि एउटा समिति बनाएर त्यसले अध्ययन गरोस् न सुझाव दियोस् न त भन्ने खालको कुरा आयो। वास्तवमा त्यसले हामीले फिल्डमा गएर त हामी सबै यही क्षेत्रका विभिन्न भेगमा छरिएका विभिन्न काहीँ न काहीँबाट कुराहरू पनि आइराखेको, अभिभावकहरूले अब स्कुलका प्रिन्सिपलहरूलाई भन्ने, स्कुलका शिक्षकहरूलाई भन्ने, विद्वानहरूलाई भन्ने, यस्ता कुराहरू भइरहनाले यो सबैको कुराहरूलाई समेटेर र सरकारले जारी गरेको निर्देशिकालाई समेत आधार मानेर एक किसिमको एउटा प्रतिवेदन तयार भएको छ। त्यो प्रतिवेदन अब मेयर साहबका बुझाइन्छ, बुझाउन बाँकी नै छ, त्यो बुझाइसकेपछि अब कार्यपालिकाले कस्तो निर्णय गर्छ त्यसमै आधारित भएर हाम्रा विद्यालयहरू सञ्चालन हुन्छन्। तर विद्यालयहरू सञ्चालन यहाँको स्तरमा, तर विद्यालयमा पठन पाठन चाहिँ कुनै पनि उसमा वैकल्पिक माध्यमबाट पनि गर्नु भनेर सरकारले नै निर्देशिका जारी भएको हुनाले अब विद्यालयहरूमा कुनै न कुनै किसिमबाट पठन पाठन हुन्छ, यो कुरा चाहिँ अब पक्का छ। तर अब वैकल्पिक माध्यमबाट पठन पाठन गर्दा यहाँ धेरै कुराहरू आयो, यो चाहिँ प्रभावकारी छैन, इफेक्टिभ छैन, सबै बच्चाहरू यसमा सहभागी हुन सक्दैन, बच्चाहरूको त्यसमा क्रियाशीलता त्यसको उनीहरूको चाहिँ अलिकता सक्रियता कम हुन्छ, त्यो अब मोबाइलमा पढ्दाखेरि मोबाइलमा पढ्न भनेर बसेपछि अरू कुरा गेममा लाग्छन्, यस्ता विभिन्न कुराहरू आएका छन्।
त्यस्ता कुरालाई कसरी उ गर्न सकिन्छ? अहिले अब फेरि समस्या छ, अब जुनको माध्यमबाट जाँदाखेरि पनि बच्चाहरूमा अब नेट छैन, यहाँ टेलिफोन सबैतिर टिक्दैन, यस्ता कुराहरू पनि छ। यी सबै कुरालाई कसरी गर्न सकिन्छ भनेर हामीले एउटा प्रतिवेदनमा समेटेका छौँ। त्यसै आधारमा यो कार्यपालिका निर्णय गरेको छ। विद्यालयहरू चल्छन् तर विद्यालयमा अहिले पनि वैकल्पिक माध्यमबाट पठाउनु भइरहेछ, कुनै न कुनै माध्यमबाट गरिरहनु भएको छ। जस्तो त्यो सुझाव प्रतिवेदनमा चाहिँ सारांशमा के छन् होला त्यो पनि भन्नु मिल्छ? अब यहाँ सारांशमा भएका कुराहरू हामीले अहिले यहाँ मार्फत अहिले नै जानुभन्दा पनि यो भोलि नगर कार्यपालिकाले गर्ला, मैले अहिले नै यो सुझाव भोलि गएर कार्यान्वयन हुने सबै हुन्छन् भन्ने पनि छैन, किनभने सुझाव मात्रै हो यो, कार्यपालिकाले यसलाई त ग्रहण गर्छ गर्छ, कतिसम्म ग्रहण गर्छ। त्यस कारणले सामान्यतया छलफलका विषयवस्तुहरू भनेको यो विद्यालय सञ्चालनका मोरालिटीकै बारेमा हो। अब त्यहाँ विद्यार्थीले कस्ता कस्ता भोलि गएर विद्यार्थीले त्यो यो बेलामा सिकाइमा कुन कुन क्षेत्रहरू कसरी गर्ने, शिक्षकले कसरी त्यहाँ सहभागी हुने, अभिभावकलाई कसरी सेन्सिटिभ सचेत गराउने, होइन विद्यार्थी यदि स्कुलमै आउन सक्ने अवस्था भयो भने, अनि अहिले स्कुलमा आयो भने पनि एउटा सङ्क्रमणको त हामीले त्रास त भइरहन्छ, त्यो सङ्क्रमणको त्रासबाट चाहिँ अलिकता उन्मुक्ति पाउनका लागि के एउटा सावधानीहरू अपनाउनुपर्छ, यिनै कुराहरूमा आधारित हो। त्योभन्दा बाहिर केही पनि छैन। जस्तै यो सानो क्लास चाहिँ नखोल्ने, ठुलो चाहिँ खोल्ने भन्ने किसिमको नि कुराहरू चलिरहेको छ। अब यो चाहिँ कस्तो स्थितिको हजुर मेयर साहब, हजुर नमस्कार, हजुर नमस्कार, हजुर हजुर मेयर साहब नमस्कार, हजुर म अफिसमै छु मेयर साहब, हजुर है त्यो तयार भयो, प्रतिवेदन तयार भयो। अब हजुरलाई आज आउने बित्तिकै म राजेन्द्र सरलाई डाकेर हामी बुझाउने हो सर। ए हुन्छ हजुर आउनु, यो हजुरलाई नै हिजो दिन खोजेको थिएँ, हिजो आएको बेला यसो त्यहाँ कता थिएँ म आएको, हजुर हजुर हिजो मैले म राजेन्द्र सरले हिजै दिएको थियो हजुर, त्यो तल बोजीबाट बुझियो तल कता त्यो उपाध्यक्षको ऊ भएर गोपातिर जानुभयो भन्ने कुरा आयो, पछाडि आएको पनि गाडी देखाएको थिएँ, अब जानु पऱ्यो भनेर यहाँ त्यो छलफल पछाडि अलरेडी परिमार्जन भएका विषयवस्तु राखेर तयार गर्दा गर्दै हजुर निकिहाल्नु भएको छ, अनि अहिले मसँग त्यो छ हजुर, हजुर हो त्यही त यो हजुर के ए त्यस्तो त्यस्तो गर्नु हुँदैन, त्यो हामीले त्यो निर्णय गर्ने अथोरिटी अल्टिमेट अथोरिटी हामीसँग हो, कार्यान्वयन भन्दा पनि यहाँ त्यस्ता कुरा छैनन्। हजुर कतिखेर आउनुहुन्छ? है त्यो सबैले भन्दा त्यही स्कुलको चाहिँ बढी चासो छ। अब हजुर हामी बसौँ न यहाँ, हजुर कतिखेर आउनुहुन्छ? ए ल ल म भेटिहाल्छु। मैले साना क्लासको कुरो गरिरहेको थिएँ सर, साना क्लास। अब साना क्लासको हकमा चाहिँ हामी सबै, अब हामीले अहिले साना ठुला भन्दा पनि अलि, अब अहिले विशेष गरेर माथिल्लो कक्षाकाले चाहिँ अलि सचेत हुन्छन्, उनीहरू चाहिँ एउटा स्वास्थ्य सुरक्षा मापदण्ड अप्नाउन पनि सक्छन्, होइन त्यो डिस्टेन्स मेन्टेन पनि हुन्छ भन्ने हिसाबले अलिकति ठुला क्लासलाई चाहिँ अहिले ट्रायलको रूपमा ठुला क्लासबाट सुरु गर्ने हो कि भन्ने खालको साथीहरूको छलफल हो, होइन। अब साना क्लासको हकमा साना क्लासलाई चाहिँ अब नपढाउने भन्ने कुरा होइन, साना क्लासलाई पनि पढाउने हो, तर अब अलि अहिलेको अवस्था हेर्नु पऱ्यो, अहिले अलिकता यो महामारीको अवस्था हेरेर अहिले त सबै अभिभावकले पनि सिधै विद्यालयमा पठाइहाल्ने अवस्था पनि देखिन्न, यहाँको अभिभावकले विद्यार्थी पठाएन भने स्कुलले मात्रै पढाउँछु भन्दा पनि हुँदैन, यी सबै कुरामा हामीले त्यहाँ अभिभावकसँग छलफल गर्नुपर्छ, प्रत्येक विद्यालयले आफ्नो विद्यालयले आफ्नो अभिभावकसँग छलफल गर्नुपर्छ उहाँहरूसँग भनेर हामीले त्यहाँ भनेका छौँ, होइन हामीले भोलि पनि हामी सामुदायिक विद्यालयको हेरिटेजहरूसँग यही कुरा गर्छौँ, किनभने अभिभावकहरूले आफ्ना छोराछोरी स्कुलमा पठाएन भने त पढाइ त हुँदैन नि, बरु हाम्रा बच्चालाई चाहिँ एक वर्ष नपढ्नु केही छैन, हामी यो हाम्रा बच्चा अकालमा त्यो मृत्युको मुखमा पुर्याउनु भन्यो भने हामीले पठाउनै पर्छ पढाउनै पर्छ भनेर हामीले जवाब दिने कुरा होइन, अभिभावकको महत्त्वपूर्ण रोल छ यसमा, यदि कोही अभिभावकले स्कुलमा पठाउनुहुन्छ भने पनि उहाँहरूले पनि त्यतिकै सचेततापूर्वक होइन त्यो स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर मात्रै पठाउनुपर्छ,
होइन उहाँले घरमा गर्ने के हो, स्कुलमा गर्ने के हो, स्कुलबाट गइसकेपछि के हो, स्कुलबाट होइन, यी सबै कुराहरू अभिभावकले पनि बुझ्नुपर्छ भनेर नै हामीले यो कुराहरू गरिरहेका छौँ। त्यस कारणले आधार मसिना तहका विद्यालयले बालबालिकालाई चाहिँ नपढाउने भन्ने कुरा होइन, अब यो अलिकति सहज वातावरण हुनु सबैलाई पढाउने हो, अब अहिले चाहिँ ठुलो क्लासबाट अलिकति ट्रायलको रूपमा हेर्ने हो कि भन्ने कुरा मात्रै हो। जस्तो अब यो अनलाइन कक्षा सुरु गर्ने भन्ने कुरो पनि छ, त्यसमा अभिभावकको पनि भूमिका त हुनुपर्छ नि त जस्तो होइन सर, के छ सरको? त्यही त त्यो भनिरह हामीले भनिरह अभिभावकले त्यहाँ सहभागी गराएन भने त अभिभावकले त्यहाँ अब वास्तवमा त्यहाँ घरको शिक्षक भनेको त गार्जियन गार्जियन शिक्षक जे भने नि अभिभावक, अभिभावकले चासो दिएन भने त्यो बालबालिकाले मात्रै सबै त्यो मोबाइलमा उसमा एप्सबाट पढाएको पुरा प्रभावकारी हुन्छ भन्ने होइन, त्यहाँ अभिभावकले चासो दिनैपर्छ अभिभावक शिक्षा। त्यसै कारणले हामीले पहिलो चरणमा चाहिँ यो अब हामी क्लास चलाउनु अगाडि प्रत्येक विद्यालयले यो हप्ताभित्र सबै विद्यालयले अभिभावक भेला विद्यालयमा गर्छ, कसरी हुन्छ कतिसम्म कसैले जुममा टेलिफोन गरेर यहाँ कतिपय विद्यालयहरूले त हामी त लिखित सहमति लिएर मात्रै स्कुल चलाउँछौँ भन्नुभएको छ अभिभावकको, भोलि गएर त्यो स्कुलले अभिभावकले त्यहाँ आएर सङ्क्रमण फलेर मेरो बच्चालाई यस्तो भयो भन्यो भने त त्यस कारणले हामी त यो रिस्क लिनलाई अलिक अभिभावकको कन्सेन्ट लिएर मात्रै गर्छौँ भन्ने कुरा पनि छ। त्यस कारण कमसे कम एउटा छलफल राखेर उहाँहरू यसमा अभिभावक शिक्षा चलाउनुहुन्छ, त्यस पछाडि उहाँहरूले जे भन्नुहुन्छ त्यही अनुसार चल्छ कि हुन्छ सर।